हामीले कति च्याप्टर नाइनसम्म सक्यौँ है त्यस पछाडि अब हाम्रो च्याप्टर टेन जुन छ त्यसमा चाहिँ हामी अर्थतन्त्र र विकास होइन अर्थतन्त्र आर्थिक अवस्था सँगसँगै विकासको संरचना कसैले अगाडि बढिराखेको छ अथवा विकासको संरचनाले कस्तो खालको विकास संरचना अथवा कस्तो पेसा व्यवसाय सञ्चालन गर्दै गर्दा अर्थतन्त्रको अवस्था कुन रूपमा अगाडि बढ्छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा पढिन्छ र यो च्याप्टरमा समग्रमा के के हुन्छ भन्दाखेरि नेपालको अर्थतन्त्रको आधार के हो अर्थतन्त्र कसरी सञ्चालन भइराखेको छ अथवा नेपालको मुख्य अर्थतन्त्रका आधारहरू के के हुन् नेपालको अर्थतन्त्रको विशेषता के हो नेपालको मुख्य अर्थतन्त्रका आधारभित्रको कृषिको अवस्था कस्तो छ पर्यटनको अवस्था कस्तो छ अथवा नेपालमा उद्योग धन्दाको अवस्था कस्तो छ अथवा नेपालले को, को चाहिँ श्रमशक्तिको परिचालन कसरी गरिएको छ त नेपालको सर... सरकारी संरचना अथवा बजेटको परिचालन कसरी गर्ने गरिएको छ अथवा बजेट कसरी निर्माण गरिन्छ त कसरी चलिराखेको छ त नेपालको अर्थतन्त्र भन्ने कुरा चाहिँ यो च्याप्टरभित्र पढ्ने गरिन्छ सो सोही अनुसारको हाम्रो च्याप्टर टेनभित्रको होइन युनिट वान चाहिँ के छ भन्दाखेरि नेपालको अर्थतन्त्रका आधार र विशेषताहरू भनेर भनेको छ मुख्यतया हामीले बुझ्ने भनेको नेपाल भनेको कृषि प्रधान देश हो हामीले जानेको त्यही हो नि त होइन हामीले नेपालको नेपालको बारेमा लेख्नु भन्दै गर्दा अथवा नेपालको चाहिँ आर्थिक अवस्था बारे भन्दा मुख्यतया नेपाल के हो भन्दा कृषिमा आधारित देश हो अथवा कृषि प्रधान देश हो जस जुन देशका असी प्रतिशतभन्दा बढी मानिसहरू के छन् कृषिमा आश्रित छन् तर कृषिमा व्यवसायीकरण चाहिँ हुन सकेको छैन मानिसले आफ्नो दैनिक जीवन गुजारा गर्नका लागि आवश्यक पर्ने खाद्यान्नको अथवा तरकारी बालीको मात्रै उत्पादन गरिराखेका हुन्छन् मान्छेलाई के छ भने ग्रामीण परिवेशमा आफ्नो लागि खेती उत्पाद खेतीपाती अथवा कृषि के अरे तरकारी उत्पादन गरिराखेका मान्छे सहरमा आएर बस्दै गर्दा पनि कौसीमा भए पनि अथवा घरको यसो छेउछाउमा भए पनि तरकारी खेती गरिराखेका हुन्छन् भने हामी आफ्नो लागि कन्ज्युम गर्न मिल्ने आफूले उपयोग गर्न मिल्ने जति मात्रै कृषि उत्पादन गरिराखेका छौँ कृषिमा व्यवसायीकरण अथवा कुनै पनि कुराको मास प्रडक्सन गरेर त्यसलाई सेल गर्ने अथवा त्यसको त्यसको माध्यमबाट केही प्रफिट गेन गर्ने कन्सेप्टको एग्रिकल्चर हाम्रो विकास भएको छैन है र अब त्यो त्यो कतिपय अवस्थामा साना पछिल्लो समय हेर्ने हो भने चाहिँ यो लकडाउन अथवा चाहिँ कोभिड पछाडिको सिचुएसनमा चाहिँ व्यावसायिक रूपमा कृषि होइन कृषि कृषिजन्य गतिविधिहरू अगाडि बढेको चाहिँ पाइन्छ तर कृषिमा उचित प्रतिफ प्रतिफल पाउन सक्ने अवस्था चाहिँ छैन भन्यो भने र मैले तिमीहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामीले पहिलोपल्टका जुन हामीले कृषि तथा पशु पङ्क्षी मन्त्री भएका चाहिँ घनश्याम भुषाल भन्ने एकजना थिए जुन उनले चाहिँ मन्त्रालयमा मन्त्रालयमा आफ्नो कार्यभार सम्हालिसके पछाडि लगभग सय दिन पछाडिको उनको अनुभव अथवा प्रतिफल लिने एउटा समीक्षा छलफलमा भनेका थिए नेपालमा कृषिमा मानिसको आकर्षण रहेनछ किन आकर्षण रहेनछ अथवा कृषिमा मानिसहरू किन लाग्दा रहेनछ न त कृषि पेसा किन धराशयी भइराखेको रहेछ व्यावसायिक कृषि चाहिँ किन हुन सकेन भनेर हेर्दाखेरि चाहिँ उनले एउटा एउटा मात्रै वाक्यांश भनेका थिए एउटा मात्रै शब्द रहेछ भनेका थिए कि कृषिमा नाफा रहेनछ त्यसैले के छ भन्दा मानिसहरू कृषि व्यवसायमा लाग्न सकेका रहेनछन् हजुर नेपालमा कृषि व्यवसाय फस्टाउन सकेको रहेनछ भन्दा कृषिमा नाफा ना रहेनछ ना। मानिसले आफ्नो अन्य खेतीपातीको काम गरेर अथवा कुनै व्यवसाय गरेर आफूलाई आवश्यक पर्ने कृषि जन्य उत्पादन उत्पादन, उत्पादन गर्दैछ भनेदेखि चाहिँ त्यसमा मानिसहरूलाई दुःखे सो हुने कुरो भएन तर मानिसले आफ्नो पूर्ण समय दिएर चाहिँ कृषि कार्य गरिराखेको छ होइन पेसागत रूपमै त्यसबाटै आफ्नो आम्दानीको स्रोतहरू पत्ता लगाउँछु अथवा आम्दानीको स्रोत चलाउँछु अथवा आफ्नो अर्थतन्त्र चलाउँछु भनेर कृषि व्यवसाय गरिराखेको छ भने अब उसले चाहिँ बजार पाउँदैन के अनि त्यही भएर मानिसहरू के छ भन्दा कृषिमा चाहिँ मानिसहरू लामो समय टिक्न सक्दैनन् त हाम्रो नेपालमा कस्तो छ कृषिको अवस्था भन्दा स्थानीय उत्पादनलाई हामीले बजारीकरण गर्न सकेकै छैनौँ होइन तराईमा असङ्ख्य धान उत्पादन हुन्छ जसले नेपाललाई वर्षभरिलाई खाना पुग्छ धन्य धन्य वर्षभरि खाना पुग्ने काम धान हुन्छ तर हामी के गरिराखेका छौँ भने धानको उत्पादन हुँदै गर्दा त्यो चाहिँ के गर्छ भारत चाहिँ ने भारत लिएर जान्छन् भारतीय व्यापारीले लिएर जान्छन् नेपालमा किनकि भण्डारण गर्न सक्ने क्षमता हामीसँग छैन हामीले त्योतर्फ सोचेकै छैनौँ होइन वर्षभरि भण्डारण गरेर राख्न सक्ने क्षमता हामीसँग छैन बरु ग्रामीण परिवेशमा मान्छेहरूले भर्खारीमा राखेर राखेको हुन्छ तर सरकारसँग त्यो ठुलो मास प्रडक्सनमा चाहिँ त्यसलाई भण्डारण गर्न सक्ने क्षमता छ त्यसपछि त्यो के गरिन्छ भन्दा धानको सुरुवातको अवस्थालाई के गरिन्छ धान भारतमा निर्यात गरिन्छ र अब के गरिन्छ भन्दा जब हामीलाई चाहिन्छ त्यति बेला हामीले खाने चामल कहाँबाट आउँछ इन्डियाबाट आउँछ यो खालको हाम्रो हाम्रो चाहिँ कृषि प्रणाली छ सँगसँगै हेर्छौँ भने जुम्ला हुम्ला मुस्ताङ होइन मनाङ मुस्ताङको स्याउहरू उहीँ राखेको छ बोटमै झरेर कुहिन्छ अथवा जनावरहरूले गुँडो खा, गुँडोमा खाइराखेको हुन्छ तेललाई बजारीकरण गर्न किन नसक्ने अथवा मास प्रोडक्सनमा हामी किन लाग्न नसक्ने त्यसलाई इन्डस्ट्रियलाइज किन नगर्ने चाउको वाइन बनाउँदा हुन्छ जुस बनाउँदा हुन्छ त्यो कन्सेप्ट हामीसँग छैन र सँगसँगै उत्पादन भएका कुराहरूको बजार पाउने अवस्था छैन होइन सिन्धुलीको जुनाको रु जुस बनाउँदै गर्दा भारतीय बजारबाट आउने जुसहरूको आयात रोकिन सक्थ्यो नि होइन नेपाली उत्पादन निर्यात हुन सक्थ्यो कम्तीमा पनि कृषिजन्य उत्पादनलाई हामीले हाम्रै बजारमा परिचालन गर्ने अथवा स्थानीय उत्पादन नै प्रोत्साहन गर्ने हो भने कृषि व्यवसायले नेपालको अर्थतन्त्र अगाडि बढ्ने सम्भावना देखिन्छ है नेपालको मुख्य आधार नै कृषि हो तर हाम्रो के छ भने कस्तो खालको धराशहायिकता छ कसरी कृषि प्रणाली सञ्चालन हुन सकेको छैन भन्ने कुरा मात्रै मेला भन्छ र सँगसँगै नेपालको अर्को अर्थतन्त्रको आधार भनेको पर्यटन भनेर भन्ने गरिन्छ पर्यटन डेफिनेटली पर्यटन हो नेपालको परिवेशमा हेर्छौँ भने हिमालय आरोहण पर्वातारोहणदेखि लिएर गएर क्यानोइङ राफ्टिङ होइन अनि पदयात्रा भन ट्रेकिङ भन यी यावत पेसाहरूमा चाहिँ के छ तिमीलाई टिटी पढ्ने पनि छ होला तिमीलाई त्यो आइडिया पनि होला ती, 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 ती पेसाका मानिसहरू के छन् भन्दाखेरि पर्यटन व्यवसाय सञ्चालन गरिसकेका मानिसहरू उनीहरूको अवस्था पनि नाजुक हुने अवस्था छ होइन सिजन वा अनुसार पर्यटन आउँछन् आउँदैन थाहा छैन त्यो सबै निजी क्षेत्रले चाहिँ टुर व्यवसाय हान्नुपर्ने अवस्था छ सरकारी निकायबाट त्यसको लागि पनि कुनै प्रोत्साहन अथवा तिनीहरूको लागि चाहिने सेवा सुविधा अथवा सर्वसुलभता होइन नीतिगत सुविधा केही गरेको छैन होइन त्यसले गर्दा कतिपय राज्यलाई चाहिँ के छ भन्दा हिमाल आरोहण गर्न आउने पर्यटक भयो भनेदेखि चाहिँ हिमालको त्यो हिमाल आरोहण भएपछि त्यो राजस्व सङ्कलन गर्न पाएदेखि पुग्ने खालको मात्रै देखिन्छ नेचर होइन तर त्यही पर्यटन उद्योगसँग पर्यटन व्यवसायसँग जोडिएका होटल व्यवसायहरू भन ट्रेकिङ व्यवसायहरू भन अथवा कानुनी अथवा ट्रेकिङसँग अथवा ट्राभल लाइन टुरसँग जोडिएका टिकटिङसँग जोडिएका व्यवसायहरू भन ती सबै व्यवसायको अवस्था अथवा उनीहरूले गर्न सक्ने अथवा उनीहरूलाई दिनुपर्ने सेवा सुविधा राज्यले अथवा उनीहरूलाई सेवा सुविधा त के त र जे भए उनीहरूलाई चाहिने नीतिगत व्यवस्था अथवा आवश्यक पर्दाको सहयोग चाहिँ राज्यले गर्न सकेको छैन होइन पर्यटन व्यवसायलाई एकाध व्यक्तिहरूको मुठीभित्र राखेर छोडिदिएको छ होइन काठमाडौँमा ट्रेकिङ कम्पनी एउटैको अनि त्यसपछि गएर जानेर ट्रेकिङ जाने गर्छन् अथवा त्यो क्षेत्रमा होटल त्यही व्यक्तिको होइन त्यसरी के गरेको छ केही एकाध व्यक्तिहरूको हातमा पर्यटन व्यवसाय अथवा पर्यटन व्यवसायको लाभ लाभ चाहिँ केही व्यक्तिहरूको हातमा राखिएको छ होइन स्थानीय तहमा गइसके पछाडि स्थानीय उत्पादन किन नखाने होइन पोखरा त अन्नपूर्ण हिमाल चढ्न जाँदैछन् अन्नपूर्ण बेस क्याम अन्नपूर्णको त्यो क्षेत्रमा उत्पादन फापर कोदो होइन त्यो क्षेत्रको उत्पादन चाहिँ खुवाउन सक्यो भने स्थानीय उत्पादनको बजारीकरण हुन्छ नि पर्यटनको माध्यमबाट आर्थिक आर्थिक वृद्धि गर्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा स्थानीय उत्पादन जस्ता स्थानीय विषय जुन छ उत्पादनहरूलाई पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ सँगसँगै व्यवसायीहरूलाई आवश्यक सेवा सुविधा पनि प्रदान गर्न सक्ने र हाम्रो प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै जानुपर्ने हुन्छ अर्को नेपालको अर्थतन्त्रको आधार भनेको उद्योग र व्यापार उद्योग धन्दा अब हाम्रो नेपालमा उद्योग धन्दाको विकासको हिसाब हेर्ने हो भने त जुट मिलको उत्पादन भनौँ न विराट जुट मिलको सुरु भएको औद्योगिकरण दुई हजार तेह्र सालमा आइसक्दाखेरि चाहिँ योजनाबद्ध कृषि प्रणाली सुरुवात के सरी उद्योगको विकास सुरु भएको थियो म पञ्चायतकालीन समय महेन्द्रकालीन समयमा राज्यबाटै झन थर्टी सेभेनवटा <coughs> पञ्चायतकालीन समयमा है थर्टी सेभेनवटा उद्योग सञ्चालन भएको थियो पछिल्लो समयमा आएर त्यो उद्योगहरू पनि खुला अर्थतन्त्रको रूपमा चाहिँ निजीकरण गरेर केन्द्र निजी व्यक्तिहरूको हातमा दियो होइन त्यसले गर्दाखेरि उद्योग धन्दाको विकास पनि धराशयी हुँदैछ भएका उद्योगहरू पनि मासिने अवस्थामा छन् केही व्यक्तिहरूको घरमा चल्ने अवस्थामा छ होइन राज्यबाट सञ्चालित उद्योग अथवा राज्यले राज्यको एउटा नियन्त्रित निकायको रूपमा उद्योग सञ्चालन हुनुपर्छ त राज्यद्वारा उद्योगहरू सञ्चालन हुनुपर्छ भन्ने व्यवस्था चाहिँ त्यो चाहिँ छैन भएका उद्योगहरू पनि धराशयी भइराखेका छन् तर उद्योग धन्दा कृषिजन्य उत्पादनमा आधारित उद्योगहरूको सञ्चालन गर्न सकेको खण्डमा र कृषि उत्पादनलाई हामीले औद्योगिकरण गर्न सकेको खण्डमा नेपालको अर्थतन्त्रको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ त्यसैले नै के भनेको भन्दा उद्योगलाई नेपालको अर्थतन्त्रको आधार भनिएको सँगसँगै व्यापार होइन व्यापारको माध्यमबाट सेवाको व्यापार भन अथवा कुनै पनि सामानहरूको आयात निर्यात गर्दै गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध कायमदेखि लिएर गएर करको कर सम्मको व्यवस्था के गरिन्छ व्यापारिक क्षेत्रबाट गरिराखेको छ त्यसले पनि के गर्छ नेपालको अर्थतन्त्रको आधार हो भन्ने गरिन्छ हामीले अब कति सामान आयात गर्न सोच्छौँ कति सामान निर्यात गर्छौँ होइन आयातभन्दा निर्यातहरूले गएको भन्न भने नेपाललाई फाइदा हुने हो आफ्नो स्थानीय उत्पादनलाई उपयोग गरेर स्थानीय उत्पादन विदेशमा बेच्न सक्यो भने मात्रै नेपाललाई फाइदा हुने व्यापारबाट अन्यथा नेपाललाई व्यापार घाटा हुन्छ तर अहिलेको अवस्थासम्म हेर्ने भने हामी नेपालको छिमेकी राष्ट्रदेखि राष्ट्रसँग व्यापार घाटामा नै छौँ हामीले उनीहरूलाई पठाउने सामान भन्दा उनीहरूकोबाट हामीले लिने सामान चाहिँ के छ भन्दा बढी छ त्यसले गर्दाखेरि हामी व्यापार घाटामा छौँ होइन त्यसले त्यसलाई सन्तुलित गर्न सकेको खण्डमा राज्यलाई फाइदा नै हुन्छ आर्थिक रूपमा विकास हुने अवस्था देखिन्छ अब यहाँ केही मैले अहिले भनेका कुराहरूको आधारमा केही यहाँ लेख बुदागत रूपमा पनि मैले उल्लेख गरेको छु जस्तो कृषि क्षेत्र भन् भनेर लेखिएको छ नेपालको अर्थतन्त्रका आधारहरू जसमा के भने कृषि भन्नाले खाद्यान्न बाली नगदे बाली फलफुल खेती होइन पशुपालन माछा पालन पङ्क्षीपालन मौरी तथा अन्य किरा पालनसँग सम्बन्धित पेसा अथवा व्यवसायलाई जनाउँछ कृषि क्षेत्र नेपालको दिगो आर्थिक विकासको एउटा बलियो आधार हो डेफिनेटली हो किन भन्दा हामीले गर्ने अथवा हाम्रो भूगोलमा उत्पादन हुने कुरा नै हामीले चाहिँ त्यसलाई कन्ज्युम गरिराखेका छौँ है अथवा सहज रूपमा हाम्रो यहाँ उत्पादन हुन्छ भने होइन हाम्रो यहाँ त कतिपय उपत्यकाहरू काठमाडौँ उपत्यका दाङको भाइ दाइखु उपत्यका हाम्रो भूगोलमा भूगोल अनुसारको केही न केही उत्पादन भइरहेको छ कि बाँझो जग्गा रहने अवस्था कहीँ पनि रहँदैन यदि उत्पादनको अन्त्य माटो अनुसारको उत्पादन गर्ने हो भने केही न केही उत्पादन भूगोल तराईमा पनि हुन्छ पाहाडमा पनि हुन्छ हिमालमा पनि उत्पादन भइराखेको हुन्छ प्रत्येक क्षेत्रको उत्पादनको आफ्नो ठाउँमा महत्त्व छ त्यस हुनाले चाहिँ के बुझिन्छ भने नेपालको कृषि क्षेत्र अथवा नेपालको लागि कृषि भन्ने कुरा चाहिँ गड गिफ्टेड अथवा नेचर गिफ्टेड नै ने हो तर त्यसलाई चाहिँ राज्यले चाहिँ के गर्न सक्नुपर्छ अधिकतम उपयोग गर्न सक्नुपर्छ होइन त्यो भएको मात्रै के हुन्छ नेपालको एउटा दिगो आर्थिक विकासको आधार कृषि का हुनसक्छ र कृषिले यसले चाहिँ के गरेको छ भन्दा कुल गृहस्थ उत्पादनको ठुलो हिस्सा नेपालको आर्थिक उत्पादनको लगभग अट्ठाइस प्रतिशत चाहिँ के प्रतिशत योगदान चाहिँ के छ भने कृषिको रहेको छ होइन मानिसले कमसेकम आफ्नो बारीमा उत्पादन भएको चिज अथवा आफूलाई चाहिने कुरा चाहिँ आफूले वर्ष वरि खाने तरकारी तथा खाँदैन आफैले उत्पादन गर्ने हो भनेदेखि त बजारबाट किनिराख्नु परेन नि त कमसेकम स्थानीय रूपमा हाम्रो चाहिँ आन्तरिक रूपमा त हामी आर्थिक रूपमा सबल भयौँ बाह्य रूपमा हामी व्यापार घाटामा जानु पर्दैन होइन त्यसले गर्दा आर्थिक वृद्धिमा सहयोग पुऱ्याउँछ भनेको छ अर्को चाहिँ पर्यट पर्यटन भनेको चाहिँ पर्यटन भनेको चाहिँ अब परिभाषागत रूपमा हेर्ने भने विभिन्न उद्देश्यका साथ एक ठाउँबाट अर्को ठाउँ वा एक देशबाट अर्को देशको यात्रा गर्ने कार्यलाई हामी के भन्छ पर्यटन भन्छौँ र त्यही पर्यटन कार्य गर्ने र त्यसका यात्रीहरू त्यसका चाहिँ त्यसमा सहभागी मानिसहरू चाहिँ के हुन् पर्यटक हुन् पर्यटनका मुख्य उद्देश्यहरू मनोरञ्जन पदयात्रा दृश्यावलोकन पूर्वातरण बोटिङ क्यानोइङ स्केटिङ आदि पर्छन् पर्दछन् भनेको छ होइन त्यो सँगसँगै होटल व्यवसाय पनि हो त्यहाँ रेस्टुरेन्ट सञ्चालन त्यो पर्य पर्यटनसँग जोडिएर आउने विभिन्न क्षेत्रहरू छन् प्रत्येक क्षेत्रहरूको लागि के छ भन्दा प्रकृतिसँग जोडिएका छन् होइन प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै तिनीहरूको अति दीर्घकालीन रूपमा अधिकतम उपयोग गर्नुपर्छ दीर्घकालीन संरक्षण गर्दै अधिकतम उपयोग गर्नुपर्छ होइन हामीले हेर्दाखेरि दुई हजार उन्नाइसको समय उन्नाइसभन्दा उन्नाइसको अठार र उन्नाइसको समयमा हेर्ने हो भने सगरमाथा आरोहण गर्ने मान्छे अत्याधिक मानिसहरू देखिए होइन कतिपय देशहरूबाट त विरोध पनि उठ्यो नेचरको चाहिँ नि दोहन भयो सगरमाथाको चाहिँ मा चाहिँ के भयो भन्दाखेरि त्यसको चाहिँ नि हिम हिउँको मात्रा घट्दै गयो गर, त्यसले गर्दाखेरि सगरमाथा आरोहण गर्न सकिने अर्को वर्षदेखि आरोहण गर्न नपाउने अवस्था हुनसक्छ भन्नेसम्म पनि कुरा उठ्यो किन त्यो प्रकृतिसँग जोडिएको छ प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै हामीले त्यसबाट प्रतिफल लिन सक्नुपर्छ त्यो पर्यट पर्यटनबाट हामीले लिन सक्ने कुरा होइन जस्तो चाहिँ पर्यटनका लागि अन्य उद्देश्यमा चाहिँ आर्थिक गतिविधिका लागि राजनीतिक धार्मिक सहित लिएर मानिसहरू भ्रमणमा निस्किने गर्छन् यही यात्रामा निस्केका पर्यटकहरूको आवश्यकता पुरा गर्ने उद्देश्यका साथ स्थापना भएका व्यवसाय पर्यटन व्यवसाय भनिन्छ होइन त्योसँग जोडेर होटल बना ट्रेकिङ गर्न ट्राभल एन्ड टुर्स बन होइन होमस्टेहरू बन यी सबै व्यवसायहरू चाहिँ के भन्दा पर्यटन व्यवसायसँग जोडिएको व्यवसाय है र ती व्यवसाय पनि के छ नेपालको अर्थतन्त्रका आधारहरू हुनुहुनेछ अर्को उद्योग भनेको छ ने नेपालमा उद्योगको विकास दोस्रो विश्वयुद्ध पश्चात भएको मानिन्छ उन्नाइस सय त्रियानब्बेमा स्थापित विराट जुट मिल नेपालको पहिलो उद्योग हो नेपालमा योजनाबद्ध रूपमा औद्योगिक विकासको सुरुवात दुई हजार तेह्रमा भएको थियो तर हालसम्म पनि औद्योगिक औध्य औद्योगिक क्षेत्रको विकासमा खासै उपलब्धि हासिल गर्न सकिएको छैन उद्� यस क्षेत्रले कुलुक उत्पादनको करिब कु पाँच प्रतिशत हिस्सा हो छ जम्मा उद्योग जुन विश्व विश्व परिवेशमा हेर्ने हो भने विश्व परिवेश औद्योगिकरणमा धेरै अगाडि बढिसक्यो तर नेपालको ने। अवस्था ने हेर्ने जम्मा फाइभ पर्सेन्टेज हिस्सा चाहिँ आर्थिक उत्पादनको एउटा हिस्सा जब फाइभ पर्सेन्ट छ हामी चाहिँ के लेमिटियान्स एग्रिकल्चरबाट चलेको देश नै पऱ्यो होइन हो त्यो त्यो हिसाबले चाहिँ उद्योगको विकास हुन सकेको छैन भन्न त भनिन्छ प्रत्येक प्रदेशहरूमा चाहिँ एउटा ठाउँ विशेष अनुसार औद्योगिक औद्योगिक क्षेत्रको विकास गरिनेछ भन्छ तर भएको औद्योगिक क्षेत्र चाहिँ के भइराखेको छ खाली हुँदै गइराखेको छ काठमाडौँमा हेर्ने बालाजु औद्योगिक क्षेत्र ललितपुरमा हेर्ने हो भने पाटन औद्योगिक क्षेत्र भौतोलको भौतो औद्योगिक क्षेत्र त्योभित्र रहेका उद्योगहरू के हुँदैछन् भन्दा बिस्तारै घट्दैछन् अथवा भएका उद्योगभित्र पनि निजी क्षेत्रको हालिमुहाली भइराखेको छ त्यसले गर्दाखेरि चाहिँ उद्योग व्यवसायलाई अधिकतम विकास गर्न सकेको खण्डमा राज्यलाई के भन्छ भन्दा आर्थिक विकास हुने अवस्था हुन्छ त्यस कारण त्यसलाई आर्थिक अर्थतन्त्रको आधार भनेको छ यहाँ के गरिएको छ भने उद्योगको विभाजन पनि गरिएको छ यहाँ लेखिएको आधारमा उत्पादनको प्रकृति अथवा सेवाको आधारमा चाहिँ उद्योगहरूलाई कृषि तथा वन पैदावारमा आधारित उद्योग उत्पादनमूलक उद्योग खनिजन्य उद्योग पर्यटन उद्योग निर्माण उद्योग सेवा उद्योग सूचना तथा प्रविधि उद्योग ऊर्जामूलक उद्योग भनेर विभाजन गरिएको छ त्यसको साथसाथै लगानीको र प्रकृतिको आधारमा चाहिँ लघु उद्यम परम्परागत र घरेलु उद्योग साना उद्योग मध्यम उद्योग र ठुला उद्योग भनेर गरिएको छ जसमा लगानीको आधारमा सामान्यतया घरे शिल्प गरिने साना उद्यमहरूलाई लघु उद्यम भन्ने गरिन्छ परम्परागत र घरेलु उद्योग भनेको त्यसमा न्यूनतम लगानी भएको हुन्छ लघु उद्यम पनि त्यही नै घरको सिलाइ बुनाइ होइन त्यसमा कति अब लगानी बढाउने होइन त्यही लघु सिलाइ बुनाइ लघु उद्यम पनि हुनसक्छ घरेलु उद्योग पनि हुनसक्छ होइन आफ्नो बारीमा उत्पादन भएको सामान्य कृषिजन्य उत्पादन होइन आफूले खाने भन्दा खाने आफूले उपयोग गर्ने भन्दा धेरै भएको खण्डमा त्यसको बजार बिक्री गर्नु होइन नियमितमा थोर थोरै चार दुई पाथी बेसार बेच्नु होइन हल्दी भन्छ नि उत्पादन हुँदै कुटेको दुई दुई पाथि बेसार बेच्नु अथवा दुई पाती घिउ बेच्नु त्यो लघु उद्यमहरू साना उद्यमहरू त्यो आफ्नो गर्दा गर्दै प्रयोग भएको कुराहरू बिक्री गर्नु त्यो सँगसँगै बजारमा लाखौँ रुपियाँदेखि करोडौँ रुपियाँसँग दस करोड बिस करोडभन्दा माथि लगानी हुँदै गरेर ठुला उद्योगहरू होइन दस करोडसम्मको लगानी भयो मध्यम उद्योगहरू पाँच करोडको एक झन्य करोडसम्मको लगानी भएर साना उद्योगहरू होइन घरेलु उद्योग त्यसरी लगानीको आधारमा विभाजन गरिएको छ त्यस त्यसरी उद्योगको प्रकार छुट्याएको छ त्यसै व्यापार भनेको छ व्यापार अथवा वाणिज्य क्षेत्र आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्र हो नेपालको लागि किन किनभने कर सङ्कलन गरेरै ने, नेपालको मात्रै भ्याट र ट्याक्स भन्नेकै आधारमा चाहिँ हामीले के गरेका छौँ भन्दा राज्यको एउटा अर्थतन्त्रको स्रोतको रूपमा विकास गरिराखेका छौँ होइन नेपालको अर्थतन्त्र अथवा नेपालको बजेट अथवा नेपालको विकासको बजेट अथवा सरकारी कर्मचारीदेखि यो सबै सभासद्वारा तल फौडेसम्मको कुराहरू चाहिँ के छ भन्दा हाम्रो कर प्रणालीमा आधारित छ है पछाडि हामी सरकारी वित्त भन्ने एउटा टपिकमा त्यो कुराहरू अझ बढी गफ गर्छौँ यहाँ के भनेको छ भन्दा व्यापार अर्थात् वाणिज वाणिज्य क्षेत्र आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्र हो व्यापारको विकासले लगानीलाई उत्पादनलाई प्रोत्साहित गर्छ यसले अन्तर्राष्ट्रिय सम्बन्ध वृद्धि हुने लगानी भित्रने प्रतिस्पर्धात्मक क्षमता बढ्ने र देशमा विदेशी मुद्रा भित्रिने जस्ता सकारात्मक उपलब्धिहरू हासिल गर्न सकिन्छ अथवा सकिने मद्दत गर्छ यो चाहिँ भन्ने हो है भेली सम्भावना भएको क्षेत्र हो होइन नेपालमा उत्पादन भएका आ, साम सामग्री अन्तर्राष्ट्रिय बजारसम्म बिक्री गर्न सकेको खण्डमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम हुने सँगसँगै नेपाली क्षेत्र नेपाली बजारमा उद्योगको चाहिँ लगानी अथवा उद्योग सञ्चालनको लागि लगानी भित्रिने होइन आन्तरिक रूपमा प्रतिस्पर्धा हुने र सामान अन्तर्राष्ट्रिय बजारमा बेच्दै गर्दा विदेशी मुद्रा भित्रिने गर्दछ नेपालको गार्मेन्ट उत्पादनहरू किसिम कुनै बेला युरोपियन बजारहरूमा पुग्ने गर्थ्यो होइन त्यसले त्यसले चाहिँ के गर्थ्यो भने विदेशी मुद्रा नेपालमा भित्रिने गर्थ्यो होइन त्यस्ता अन्य उत्पादनहरू पनि छन् हस्तकलाका सामग्रीहरू के चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री हुने गर्छ त्यसले चाहिँ नेपालमा के भन्ने विदेशी मुत्रा भित्रिरहने तर तुलनात्मक रूपमा हेर्ने भने नेपाली ने उत्पादन भन्दा विदेशी उत्पादन चाहिँ नेपालमा राखेको छ नेपाल नेपाली उत्पादन विदेशमा जाने भन्दा बढी विदेशी उत्पादन चाहिँ के भएको छ भन्दा नेपाल राखेको छ त्यसले चाहिँ के गरिराखेको छ हामीलाई नेपाललाई व्यापार घाटा बढाइराखेको छ तर त्यसलाई हामीले चाहिँ के गर्न सक्यौँ भन्दा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न सक्यौँ भने अथवा स्थानीय उत्पादनको बजार बढाउन सक्यो भने त्यसले नेपाललाई आर्थिक वृद्धि हुने अवस्था देखिन्छ जस्तो नेपालको तरकारी कतारे अखाडी मुलुकहरूमा पुगिराखेको छ कतिपय तरकारी प्याकिङ गरेर होइन त्यसलाई हामीले बढी उत्पादन गरेर बढी मात्रामा सहजीकरण गरेर नीतिगत रूपमा सहजीकरण गरेर त्यसको व्यापार गर्न सक्यो भने फाइदा देशलाई हुने गर्छ है तर अहिलेको अवस्थामा हेऱ्यो भने चाहिँ व्यापार घाटामा छौँ अर्को छ नेपालको अर्थतन्त्रको आधार भनेको जलस्रोत हामी जलस्रोतको दोस्रो धनी देश विश्वमा आन्तरिक रूपमा हाम्रो जलस्रोतको मात्रा हेर्ने हो भने विश्व परिवेश हामी दोस्रो स्थानमा छौँ है त्यसलाई हामीले कतिसम्म उपयोग गर्ने कतिसम्म उपयोग गर्न सक्छौँ त्यो हाम्रो क्षमताभित्र पऱ्यो तर तुलनात्मक रूपमा हेर्ने जलस्रोतको माध्यमबाट हामीले एउटा मात विद्युत उत्पादन गर्न सक्छौँ दोस्रो सिँचाइको व्यवस्थालाई उपयोग गर्न सक्छौँ है नेपालमा हेर्ने हो भने अधिकांश नदीहरू जुन पहाडी भूभाग हुँदै बग्ने नदीहरू अधिकांश नदीमा के छ भन्दा जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ सम्भावितता छ र नेपालको अर्थतन्त्रले अथवा नेपालको लगानी वातावरणले हेर्ने हो भने आर्थिक रूपले हेर्ने हो भने लगभग लगभग बयालिस हजार मेगावटसम्म चाहिँ हामी उत्पादन गर्न सक्ने क्षमता हाम्रो नदीहरूमा छ होइन तर हेर्ने हो भने नेपालमा ने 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 चाहिँ धनी सत्तर सतहत्तरको फागुन महिना फागुन नसा तसम्मको उत्पादनको क्षमता हेर्ने हो भने लगभग हजार त्रियासी मेगावाट मात्रै विद्युत उत्पादन भइराखेको छ तर मानिसहरूले के गरेका छन् भन्दा उन्तिस हजार पाँच सय सतहत्तर भनौँ न मेगावट विद्युत उत्पादन गर्नलाई चाहिँ अनुमति लिएर राख्ने अनुमति लिएका छन् कतिपय आयोजनाहरू चाहिँ सञ्चालनमा सञ्चालन कार्य गरिराखेका छन् होइन उनीहरूले तयारी गरिराखेका छन् जस्तो छिट्टै आउन लागेको तामाक तामाकोशी जलविद्युत आयोजना रसुवागढी जलविद्युत आयोजना सानेन त्यो आयोजनाहरूबाट चाहिँ छिट्टै के हुँदैछ भन्दा विद्युत उत्पादन राष्ट्रिय प्रसारण लाइनमा नेपाल होइन राज्यको एउटा प्रसारण लाइनमा जोडिँदैछन् नेपालको विद्युत उत्पादन बढ्दैछ यसले चाहिँ के गर्छ भन्दा विद्युत उत्पादन चाहिँ नेपाली बजार मात्रै होइन अन्तर्राष्ट्रिय बजारसम्म पनि नेपालले विद्युत बेच्न सक्ने अवस्था रहन्छ है यही परिवेशमा सरकारले जलविद्युतको उत्पादन गर्नका लागि दुई हजार पचहत्तरदेखि दुई हजार पचासीसम्मलाई ऊर्जा तथा जलस्रोत दर्शकको रूपमा मनाउने निर्णय पनि गरेको छ जसमा जलविद्युत उत्पादन प्रोत्साहन गर्नको लागि होइन तर के भइराखेको छ भन्दा उन्तिस हजार पाँच सय सतहत्तर मेगावटको के अरे अनुमति लिँदै गर्दा प्रक्रियामा रहँदै गर्दा मानिसहरूले के झोलामा खोला बोकेर हिँडिराखेको छ होइन अनुमति लिने स्वीकृति लिने होइन पिपिपी पिपि गर्ने अनि सरकारसँग एग्रिमेन्ट गरिसकेपछि कार्ययोजना नथालिदिने अनि त्यही लाइसेन्स के गर्ने भन्दा अर्को निर्माणकर्तालाई बेच्ने हो यो अवस्थाले गर्दाखेरि चाहिँ हाइड्रो पावरमा चाहिँ आवश्यक रूपमा चाहिँ के हुन सकेको छैन विकास हुन सकेको छैन भन्ने गरिन्छ तर के भन्दा प्रभावकारी रूपमा त्यसलाई आयोजना कार्यान्वयन गर्ने अथवा राज्यले एउटा दायित्व लिगेर लगानीकर्तालाई प्रोत्साहन गर्ने गरी योजना बनाउने हो भने र सम्पूर्ण आयोजनाहरू निर्माण समयमै निर्माण गर्ने भने राज्यलाई राज्यको अर्थतन्त्रको विकासको लागि के गर्छ जलस्रोतले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ त्यसैले पनि के गरेको जलस्रोत नेपालको अर्थतन्त्रको आधार हो भनेको छ अर्को चाहिँ मानव संसाधन हामीले अगाडि पनि कुराकानी गरेका थियौँ होला सक्रिय उमेर समूहका मानिसहरू राज्यको श्रम शक्ति हो होइन सक्रिय उमेर समूहका मानिसलाई राज्यले यथा सकि रूपमा परिचालन गर्ने हो भने राज्यको आर्थ आर्थिक विकास र आर्थिक गतिविधिहरू बढ्दै जान्छन् आर्थिक विकास छिटो हुने गर्छ तर नेपालको परिवेशमा हेर्छौँ भने सक्रिय उमेर समूहका श्रमशक्ति के हो भन्दा खाडीका उत्पादन हुन् खाडी देशका अरेबियन मुलुकहरूको उत्पादन हो मलेसिया र अरेबियन मुलुकहरूको उत्पादन हो त्यसले त्यो हाम्रो चाहिँ नकारात्मक पक्ष हो राज्यले के गर्न सकेन त्यो सक्रिय उमेर समूहका व्यक्तिहरूलाई रोजगारीको अवसर दिन सकेन होइन त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि श्रमशक्ति चाहिँ पलायन हुने अवस्था भयो अलिकति पढे लेखेका पुनः जाने मानिस के भन्छ नै राज्यलाई दोष दिँदै के गरिराखेको छ भन्दा अस्ट्रेलिया अमेरिका हिँडिराखेको छ र नेपाल जानेको स्किलफुल भनौँ न क्षमतावान मानिसहरू टेक्निकली प्राविधिक रूपमा सक्षम व्यक्तिहरू के भइराखेको छ अमेरिका अस्ट्रेलियाको ज्यामी बनिराखेको छ त्यहाँको श्रमिक बनिराखेको छ भने अन्य मानिसहरू अन्य श्रम जुन आर्थिक रूपमा बेरोजगारीको समस्या भोग्दै गरेका चाहिँ के गर्न नपाएका मानिसहरू चाहिँ के छ भन्दा खाडी मुलुक र मलेसियाको उत्पादन भइराखेको छ किनकि अर्थतन्त्र त चलाउनु पऱ्यो दिनानुदिन के छ भन्दा महँगी बढिराखेको छ उत्पादन आफूले उपयोग गर्ने सामानको मूल्य बढिराखेकै त्यो किनेर खानु पर्ने नै छ त्यो हुनाले चाहिँ के भयो भन्दाखेरि आफ्नो दैनिकी चलाउनका लागि भए भने खाडी मुलुक जुन जहाँ भए जानु त पऱ्यो रोजगारीको लागि जुन जुनसुकै ठाउँमा भए पनि जानु पर्यो त्यसले गर्दाखेरि चाहिँ शक्तिको प्रयोग उच्चतम रूपमा हुन सकेको छैन तर के गर्न सक्नुपर्छ भन्दा देशमा उपलब्ध जनशक्तिलाई व्यावसायिक शिक्षा सिप होइन पुँजी आवश्यक पुँजीहरूको उपलब्धता अथवा उद्यमशीलताको माध्यमबाट स्वदेशमै सक्रिय हुने अवस्था अथवा वातावरण मिलाउनु पर्छ नीतिगत निर्णय गरेर हुन्छ कि होइन उद्यमशीलतालाई प्रोत्साहन गरेर श्रम शक्तिलाई चाहिँ देशमै परिचालन गर्न सकियो भने आर्थिक विकास सहयोग नै देखिन्छ अब त्यस्तै गरी यो त भयो माथिका अर्थतन्त्रका आधारहरू र नेपाली अर्थतन्त्रको विशिष्टता के सो से के छ भन्दाखेरि चाहिँ नेपालका अर्थतन्त्रको विशिष्टताहरूलाई यहाँ सातवटा बुदामा लेखिएको छ एक न्यून प्रति व्यक्ति आए किनकि हामी व्यापार घाटामा छौँ उत्पादनभन्दा उपभोग बढी गरिराखेका छौँ त्यसले गर्दाखेरि हामीलाई के छ भने राज्यको व्यक्तिगत आय होइन मानिसको रोजगारी अथवा मानिसको आम्दानी कम छ प्रतिव्यक्ति आय कम हुँदै गर्दा हामी के छौँ भने राज्यको राज्यको आर्थिक प्रणालीबाट हामी के छौँ ऋणमा चलिराखेका छौँ झन् पचास हजार ऋण हामीसँग छ होइन व्यापक आधी गरिबी छ नेपालको अर्थतन्त्रको अवस्था हेर्छौँ भने दुई किसिमको छपेक्षै होइन निरपेक्ष ने, होइन कतिपय गरिबी कस्तो छ भने बिहान बेलुका छाक टार्ने गाह्रो हुनेसँग गरिबी छ त्यो चाहिँ गरिबीको लेखामुनि भएको मानिस झन्डै झन्डै ट्वेन्टी पर्सेन्ट मानिसहरू के छन् गरिबीको लेखा छन् त्यो घट्यो भनेर आँकडा निकालिन्थ्यो तर तुलनात्मक रूपमा झन् बिस प्रतिशत मानिसहरू के छन् गरिबीको रेखा मुनि छन् त्यसले त्यो हाम्रो अर्थतन्त्रको विशेषता हो र भएका अलिअलि आम्दानी भइराखेका मानिसहरू पनि सँगैका साथीहरू प्रतिस्पर्धाको रूपमा लाग्दै गर्दा तुलनात्मक रूपमा गरिबीको रेखा मुनि छन् होइन दैनिक दैनिक जीवनमा आवश्यक पर्ने आवश्यकता परिपूर्ति गरै नसक्ने अवस्थामा छन् होइन आफ्नो उत्पादनलाई अथवा आफ्नो क्षमताको अनुसार अड्कल गरेर त्यसलाई चाहिँ नि आफूले म्यानेज गरेर चल्नुपर्ने अवस्था छ त्यो नेपाल गर्छ अर्को चा, चाहिँ प्राकृतिक स्रोत साधनको न्यून उपयोग होइन उपयो, हामीले हामीसँग भएको स्रोत साधनको परिचालन नै गर्न सकेका छैनौँ त्यसको उपयोग गर्न सकेकै छैनौँ होइन जलविद्युतको रूपमा हामीले कति धेरै विद्युतहरू उत्पादन गर्न सक्छौँ त्यसलाई उपयोग गर्न सकेका छैनौँ भनेको नेपालमा ने चाहिँ बुढी ने गण्डक यो किनारा सुन सुनथानी छ खै हामीले उपयोग गरेको होइन मनाङ मुस्ताङमा माथिल्लो भूभागहरूमा चाहिँ के अरे के भन्छ युरेनियमको खानी छ भन्छौँ खै त्यसलाई हामीले उपयोग गर्न सकेको होइन ग्यासको खा ग्यासको चाहिँ नि ग्यास निस्कियो भन्छौँ चिन आइराखेको छ यसलाई उत्खनन गर्नको लागि खै हामीले उपयोग गर्न सके तर हामीले त्यसलाई उपयोग गर्न सक्यौँ भनेदेखि हाम्रो अर्थतन्त्रको विकास हुने हो तर त्यसलाई उपयोग गर्न नसक्नु हाम्रो अर्थतन्त्रको विशिष्टता हो त्यसै उच्च व्यापार घाटा व्यापार घाटा अघि पनि भनिसकेँ मैले हाम्रो उत्पादनको अन्तर्राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय उत्पादनलाई हामीले उपयोग गरिराखेका छौँ हामीलाई आइफोन चलाउनुपर्छ होइन महँगा खालका ठुला टेलिभिजनहरू प्रयोग गर्नुपर्छ हामी लगाउने सुट कपडा चाहिँ नेपाली उत्पादनको होइन इटालियन सुटसम्मको हामीलाई कपडा चाहिन्छ होइन हामीले हाम्रो यहाँको उत्पादन गलैचा कार्पेट हामी प्रयोग गर्न हामीलाई महँगो हुन्छ तर हामी भारतीय उत्पादनमा सुन भएका सामानहरू हामी उपयोग गरिराखेका हुन्छौँ सस्तो कार्पेट गलैचा भन्ने प्रयोग गरिराखेका हुन्छौँ हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो व्यापार घाटा बढिराखेको छ जहाँ चाहिँ उच्च व्यापार घाटा छ चिनसँग त्यस्तै घाटा छ अब द्वै त निश्चित आकाश आर्थिक प्रणाली हामी आर्थिक प्रणालीमा पनि फुलेर आउन सकेका छैनौँ पुँजीवादी चरित्र पनि देखाउँछौँ पुँजीवादी चरित्रभित्रको खुल्ला अर्थ आर्थिक व्यवस्थाभित्र पनि हामी भिजिराखेकै छौँ सँगसँगै हामी समाजवादको कुरा पनि गरिराखेका छौँ आर्थिक विकास वितरण हुनुपर्छ होइन ज्येष्ठ नागरिकहरूलाई भत्ता दिनुपर्छ बेरोजगारहरूलाई भत्ता दिनुपर्छ नि शुल्क शिक्षा पनि गर्नुपर्छ आवाज उठाइराखेका छौँ तर खुलेर फेरि पुँजीवादी चरित्रको हिसाबले भएका उद्योग धन्दा पनि निजीकरण पनि लागिराखेका छौँ यो दुवै चरित्रले चाहिँ के भइराखेको छ भन्दा भनौँ न नेपालको अर्थतन्त्रलाई एउटा दिशा एउटा एउटा विशेषता झल्काइराखेको छ समान एउटा समानुपा अर्थ पुँजीवाद पनि प्रयोग गरिराखेका छौँ समाजमा पनि प्रयोग गरिराखेका छौँ सँगसँगै तीव्र जनसङ्ख्या वृद्धि जनसङ्ख्या वृद्धि चाहिँ गरिबी बढ्ने अभाव हुने होइन दैनिक उपभोग्य सामानहरू प्राप्त गर्न नसकिने देखिएको छ नेपालको अर्थतन्त्रको अर्को विशेषता सँगसँगै अर्को महत्त्वपूर्ण विशेषता भनेको विपरीक्षणमा आधारित अर्थतन्त्र विपरीक्षण भनेको चाहिँ रेमिटेन्स है रेमिटेन्समा आधारित अर्थतन्त्र भनेको हामीले हेर्ने ग्रामीण परिवेशमा हेर्ने भने एक घर एक लाउले त्यो लाउले भनेको चाहिँ खाडेको चाहिँ श्रमिक पनि हुनसक्छ सरी गोर्खा पटकको मान्छे लाहोरी पनि हुनसक्छ है होइन विदेशको लाहोरी विदेशी विदेशमा बस्ने छ रा ग्रामीण परिवेश अधिकां छ कि एक घर एक घर लगभग लग अनु अनुपातको हिसाबले हेर्यो भने एउटा रेसियो निकाल्यो भने एक घर एक लाउरी हो त्यसैले हामी के भइराखेका छौँ भन्दा एउटा घरको एउटा मानिस के छ विदेशमा छ उसले आमदानी गऱ्यो पचास साठी हजार महिनाको मैं, आमदानीले उसको श्रममा घरको छ सातजना मानिसहरू बाँचिराखेका छन् उनीहरूको जीविका चलिराखेको छ सँगसँगै के भएको छ भने श्रीमतीलाई बच्चा चाहिँ के भइसक्यो स्वर झरिदिने अवस्था भइसक्यो त्यो समेत के गरिराखेको छ भने त्यहीले मिडिया चलिराखेको छ त्यसले पनि के गर्छ नेपालको अर्थतन्त्रमा योगदान चाहिँ पुर्याइराखेको छ है उहाँ भएको श्रमको आधारमा रकमले के गरेको छ नेपालमा लिएर खर्च गरिराखेको छ र यो चाहिँ नेपाली अर्थतन्त्रको विशिष्टता हो अब हामीले पढेको आधारमा यहाँ केही प्रश्नावलीहरू छन् नेपालको अर्थतन्त्रको आधार भन्नाले कुन कुन क्षेत्रलाई बुझाउँदछ कृषि क्षेत्रले नेपाली अर्थतन्त्रलाई कसरी योगदान दिन सक्छ पर्यटन क्षेत्र भन्नाले के बुझ्नुहुन्छ नेपालमा उद्योगको विकास कहिलेदेखि भएको मानिन्छ लगानी र प्रकृतिको आधारमा उद्योगको विभाजन गर्नुहोस् नेपालको अर्थतन्त्रका आधारहरूको व्याख्या गर्नुहोस् नेपाली अर्थतन्त्रका विशेषतालाई व्याख्या गर्नुहोस् भनेर यहाँ केही क्वेसनहरू